जयमसी तपाईँहरूलाई फेरि पनि स्वागत छ प्रोफेसी अनबेलमा। हामीले गएको हप्ता अस्तिको हप्ता हामीले मिस्ट्रीको कुरा गर्दैथ्यौँ कि कसरी परमेश्वरको रहस्यहरू अब पुरा हुन लागेको छ। अनि यो प्रोफेसी अनबेलको हामी अन्तिमतिर आउँदै गर्दाखेरि पनि एउटा कुरा हामीले जे चाहिँ मेरो गोल हो, जे चाहिँ मलाई लाग्छ हामीले गर्नुपर्ने, यो होल हाम्रो सिरिजको उद्देश्य पनि यो हो कि हामीले अगमबानी बुझ्न सकौँ। मानिसहरूले आफैले अध्ययन गरेर इतिहासहरूलाई हेरेर उहाँको वचनमा आफै खोजेर उहाँको रहस्य कुराहरूलाई खोजेर जानेर यो पुस्तकको लागि भएको अगमबानी पुरा गर्न सकोस्। अनि आज हामी एक्साइटेड किनभने आज हामी एउटा कुराको बारेमा सिक्न गएका छौँ जुन मेरो हृदयको चाहना हो, मेरो हृदयको इच्छा हो र यो मेन उद्देश्य नै भनौँ न, यो सिरिजको प्रभुले हाल दिनुभएको मेन उद्देश्य नै आजको जुन कुरा हामी गर्नेवाला छौँ, जुन तपाईँले सुन्नेवाला हुनुहुन्छ त्यही नै हो यसको मेन उद्देश्य भन्दा नि हुन्छ र भन्नु पनि सकिन्छ। प्रकाश दस, प्रकाश दसको यो सिरिजभरि हामीले धेरै चर्चा गऱ्यौँ, तपाईँलाई या रिकल पनि हुँदैछ होला, युहन्नाले देखेको स्वर्गदूत र स्वर्गदूतले भनेको अगमबानी अब पुरा हुनेछ, मिस्ट्री फलफिल भएको छ, यसको हामीले धेरै चर्चा गऱ्यौँ। अनि बेला बेला हामीले सेभेन थन्डर्सको बारेमा अलिकति भए नि तपाईँलाई हिन्ट दियौँ, छुवायौँ, तर आज हामी यसमा डिप जानेछौँ। आज हामी डाइभ गर्नेछौँ सेभेन थन्डर्स, द मिस्ट्री अफ द सेभेन थन्डर्स। यी सात गर्जन खासै के हो त, यो सात गर्जनको रहस्य खासै के हो त परमेश्वरले राखिदिनु भएको, अनि यो सात गर्जनको रहस्यसँग मेरो के रिस्पोन्सिबिलिटी छ, मैले गर्नुपर्ने कार्यहरू के छन्। प्रकाश दस म पढ्नेछु, मसँगै तपाईँले आफ्नो बाइबल खोल्न सक्नुहुन्छ। प्रकाश दस म सुरु गर्नेछु। अनि मैले बादल ओढेका अर्को शक्तिशाली दूतलाई स्वर्गबाट ओर्लिरहेको देखेँ, अनि एउटा इन्द्रेणी उनको शिरमाथि थियो, अनि उनको अनुहार चाहिँ घाम जस्तो थियो, अनि उनका पाउहरू चाहिँ आगोको खाँबाहरू जस्तो थिए, अनि उनको हातमा खोलिरहेको एउटा सानो पुस्तक थियो अरू स्क्रोल थियो, अनि उनले आफ्नो दाहिने पाउ समुद्रमाथि र देब्रे पाउ पृथ्वीमाथि राखे, अनि उनी सिंह गर्जे चाहिँ ठुलो स्वरले कराए, अनि जब उनी कराए तब सात गर्जनहरूले आफ्नो शब्दहरू बोले। यहाँ हामी देख्छौँ युहन्नाले एउटा ठुलो जायन्ट बलियो स्वर्गदूतलाई देखेका छन्। यो स्वर्गदूत हेर्दाखेरि युहन्नाले डिस्क्राइब गर्नुहुन्छ, जनले यसरी भन्नुहुन्छ कि उसको शिरमाथि रेनबो थियो, द्याट वाज अ रेनबो अपन हिज हेड, उसको शिरमाथि इन्द्रनी थियो। आई बिलिभ एउटा करारको स्वर्गदूत हो, इट्स अ एन्जल अफ कभेनेन्ट। रेनबोले चाहिँ परमेश्वरको प्रमिसेस, उहाँको प्रतिज्ञाहरू, उहाँको कभेनेन्ट बताउँछ। यो स्वर्गदूतले अब युहन्नालाई एउटा प्रतिज्ञा, एउटा कभेनेन्ट लिएर आएको छ, परमेश्वरको लुकिरहेको प्रमिस लिएर यो स्वर्गदूत ओर्लिआएको छ। उसको अनुहार घाम जस्तो थियो भनेको छ, एउटा ग्रेट ग्लोरीको साथ, ठुलो महिमाको साथ यो स्वर्गदूत स्वर्गदेखि तल आएको युहन्नाले देखेको छ। उसको पाउहरू आगो जस्ता थिए अनि उसको हातमा एउटा प्रकाश थियो। मैले भने नि उसले चाहिँ परमेश्वरको एउटा प्रकाश, एउटा प्रतिज्ञा, कभेनेन्ट र प्रमिस अब लिएर आइरहेको थियो। अनि यहाँ बाइबलले भन्छ उसको दाहिने पाउ समुद्रमा थियो, देब्रे पाउ चाहिँ पृथ्वी या भूमिमा थियो। सो यहाँ हामी देख्छौँ प्रभुले के भन्दै हुनुहुन्छ भन्दाखेरि यो स्वर्गदूतले हामीलाई के हिँड दिँदैछ, ऊ चाहिँ एउटा डिभिजन ल्याउन आएको छ। उसको स्ट्यान्डले, उसको उभाइले हामीलाई बताइरहेको छ यो स्वर्गदूतको हातमा भएको चर्मपत्र एउटा पुस्तकले चाहिँ डिभिजन लिएर आउनेछ। म किन यो कन्फिडेन्स साथ भन्छु भन्दाखेरि यसो हेर्दाखेरि यो स्वर्गदूतले के गरेको छ, उसको एउटा पाउ समुद्रमा छ, अर्को पाउ सुक्खा भूमिमा छ, इन अ वे डिभिजन। बाइबलले भन्छ उत्पत्ति एकमा परमेश्वरले जब पृथ्वी र आकाश सृष्टि गर्नुभयो, हामी पढ्दै जाँदा पाउँछौँ उहाँले छुट्याउनु भयो सुक्खा भूमि र पानी, उहाँले छुट्याउनु भयो अ डिभिजन। यो एन्जलको हातमा भएको पुस्तकमा यस्तो कुराहरू थियो जसले पृथ्वीमा एउटा डिभिजन लिएर आउने थियो। प्रभु येशूले भन्नुभयो नि त, म संसारमा एउटा तरवार चलाउन आएको छु, त्यो तरवारले गर्दा तिमीहरूको बिचमा डिभिजन हुनेछ। आई बिलिभ हामी अब यस्तो ऋतुमा गइरहेको छौँ जुन ऋतुमा यो आउनेवाला रहस्यले चाहिँ, यो सात गर्जनहरूले चाहिँ पृथ्वीमा ठुलो डिभिजन पनि लिएर आउनेछ, धार्मिकता र अधार्मिकताको डिभिजन, पवित्र र अपवित्रताको डिभिजन। यो स्वर्गदूतले हामीले भर्खरै पढ्यौँ जसै गर्जेको छन्, सिंह जस्तै गर्जियो भनेको छ,
ऊ कराउने बित्तिकै सात गर्जनले आफ्नो शब्द बोलेका छन्। सेभेन थन्डर्स अटर द भोइसेस, सात गर्जनले आफ्नो आवाज बोलेका छन्। हामी पढ्दै जाउँ के भयो। अनि जब सात गर्जनहरूले आफ्ना शब्दहरू बोले तब म लेख्नै लागेका थिएँ अनि स्वर्गबाट यसो भन्दै गरेको एउटा आवाज मैले सुने। सात गर्जनहरूले बोलेका कुराहरूमा छाप लगाऊ र तिनलाई नलेख। अब हामी यहाँ देख्छौँ सात गर्जनले बोलेको कुरालाई युहन्नालाई भनेको छ छाप लगाऊ अनि तिनलाई नलेख। अनि जुन स्वर्गदूतलाई मैले समुद्रमाथि र पृथ्वीमाथि भएको देखेँ, सुन्नुहोस् है, उभिरहेको देखेँ, उनले आफ्नो हात स्वर्गतिर उठाए अनि उहाँ जो सदा सर्वदा जीवित हुनुहुन्छ, जसले स्वर्ग र त्यसमा भएको चिजहरूलाई, पृथ्वी र त्यसमा भएको चिजहरूलाई अनि समुद्र र त्यसमा भएको चिजहरूलाई सृष्टि गर्नुभयो, उहाँकै नाममा कसम खाए अब उसो अबेर हुने छैन। यहाँ हामी देख्छौँ यो सात गर्जनको आवाज आउने बित्तिकै युहन्नालाई स्वर्गदूतले आदेश दिए नलेख, यो सात गर्जनले जे जे बोल्दैछ तिनलाई छाप लगाऊ, लक गर तिनलाई, डु नट राइट देम, सिल अप द थिङ्स विथ सेभेन पिल्स अफ थन्डर्स हेभ स्पोकन। यो सात गर्जनले बोलेको रहस्यलाई तिमीले सिल गर, छाप लगाऊ, लक गर, नलेख। अनि बाइबलले भन्छ यो स्वर्गदूतले आफ्नो हात फैलाएर परमेश्वरको नाममा कसम खाएर के भने, अब उसो अबेर हुनेछ, देयर विल बी नो मोर डिले। यो सात गर्जनको प्रकाश जस्तै पृथ्वीमा आउँछ नि तब डिले हुने छैन। यो सात गर्जन के थियो? युहन्नालाई त स्वर्गदूतले आदेश दियो नलेख, के चाहिँ थियो सात गर्जनको रहस्य जुन युहन्नाले लेख्न पाउनु भएन? कन्टिन्यू गरौँ, हामी पढ्दै जाउँ। तर सातौँ स्वर्गदूतको आवाजको दिनहरूमा जब उनले तुरै फुक्न लाग्छन्, एकछिन हामी यहाँ रोकौँ, तर सातौँ स्वर्गदूतको आवाजको दिनहरूमा यसले बताउँदैछ एक दिन यस्तो ठहराएको दिन रहेछ जब यो स्वर्गदूतले आफ्नो आवाज गर्जाउनेछ र पृथ्वीमा त्यो आवाज सुनिनेछ। युहन्नाको पालीको लागि थिएन रहेछ नि अगमबानीहरू। के भन्ने यो बाइबलले, के भन्नुभयो युहन्नाले, के लेख्नुभयो? तर सातौँ स्वर्गदूतको आवाजको दिनमा, बट इन द डेज अफ द भोइस अफ द सेभेन्थ एन्जल। प्रियहरू, तपाईँले एउटा कुरा थाहा छ, हामी यो सातौँ स्वर्गदूतको आवाजको दिनहरूमा बसिरहेका छौँ। युहन्नाको दिनमा त यो प्रकाशहरू बन्द गरियो, यो सात गर्जनको रहस्य बन्द गरियो, तर यो सातौँ स्वर्गदूतको आवाजको दिनमा यो प्रकाशहरू खुलिनेछ। तर सातौँ स्वर्गदूतको आवाजको दिनहरूमा जब उनले तुरै फुक्न लाग्छन् तब उहाँले आफ्नो दासहरूलाई अर्थात् भविष्य वक्तलाई सुनाउनु भएको शुभ समाचार अनुसार परमेश्वरको रहस्य पुरा हुनेछ। अनि जुन आवाज मैले स्वर्गबाट आएको सुने त्यो फेरि मसँग बोल्यो र त्यसले भन्यो, जाऊ त्यो सानो पुस्तक ल्याऊ जो समुद्रमाथि र पृथ्वीमाथि उभिरहेको स्वर्गदूतको हातमा खुला छ। अनि म त्यस स्वर्गदूत कहाँ गएँ र उनलाई भने, त्यो सानो पुस्तक मलाई दिनुहोस्। अनि उनले मलाई भने, ल्याऊ र यसलाई खाऊ, अनि यसले तिम्रो पेट तितो पार्नेछ तर तिम्रो मुखमा चाहिँ त्यो मह जस्तो गुलियो हुनेछ। कन्टिन्यू जाउँ। अनि मैले त्यस सानो पुस्तक ती स्वर्गदूतको हातबाट लिएँ र त्यसलाई खाएँ, अनि मेरो मुखमा त्यो मह जस्तो गुलियो थियो भयो, अनि मैले त्यसलाई खान साथ मेरो पेट तितो भयो। अनि उनले मलाई भने, तिमीले फेरि धेरै मानिसहरू, जातिहरू र भाषाहरू र राजाहरूको विषयमा भविष्यवाणी गर्नुपर्छ। आमेन। प्रकाश दश हामीले पुरै अध्याय आज पढेको छौँ। अलिकति समराइज गर्नुको निम्ति, प्रभुको दास युहन्नाले स्वर्गदूतलाई, एउटा ठुलो विशाल स्वर्गदूतलाई स्वर्गबाट ओर्लिआएको देख्नुहुन्छ। डिभिजन ल्याउने स्वर्गदूत, भिन्नता ल्याउने स्वर्गदूत, परमेश्वरको महिमामा चम्किने स्वर्गदूत, ग्लोइङ इन द ग्लोरी अफ गड, परमेश्वरको करार र प्रतिज्ञा ल्याउने स्वर्गदूत। उसको हातमा एउटा किताब छ, दिस एन्जल इज क्यारिङ दिस बुक। यो स्वर्गदूतको हातमा एउटा पुस्तक छ। अनि जसै यो स्वर्गदूतले आफ्नो मुख खोलेर सिंह जस्तै गर्जे भनी बाइबलले बताउँदछ, तब सात गर्जनको आवाज युहन्नाले सुनेका छन्। सेभेन थन्डर्स, अनि यो आवाज गर्जनको थिएन तर उनीहरूको आवाज थियो, दे वर सेइङ समथिङ। यो सात गर्जनले केही भन्दै थिए। यो सात गर्जनले भने कुरा युहन्नाले लेख्दै जाँदाखेरि, इनफ्याक्ट
लेख्न हाँट्दाखेरि, लेख्दै जाँदैन, लेख्न हाँट्दाखेरि, हि वाज अबाउट टु राइट, लेख्न लाग्दाखेरि स्वर्गदूतले भन्यो, नलेख, बन्द गर। त्यसपछि स्वर्गबाट आदेश आयो युहन्नालाई, यो स्वर्गदूतको हातमा जुन पुस्तक छ त्यो लेऊ र खाऊ। प्रिय यहाँ हेर्नुहोस् त, यो स्वर्गदूतले सेभेन थन्डर्सको प्रकाश एउटा चर्मपत्रमा बन्द गरेर राखेको थियो, तर युहन्नालाई भन्यो, युहन्ना तिमी यो चर्मपत्र खाऊ, यु इट दिस स्क्रोल, तिमी यो खाऊ। अनि जसै युहन्नाले यो चर्मपत्र खाए प्रिय हो, उसको मुखमा गुलियो भयो तर पेटमा तितो भयो। सेम विथ इजिकियल, इजिकियललाई परमेश्वरले एक दिन भन्नुभयो यो चर्मपत्र खाऊ, अनि युहन्ना इजिकियलले जसै चर्मपत्र लिए उसको मुखमा गुलियो भयो तर उसको पेटमा तितो भयो। सेम प्रकाश, सेम हामी देख्दैछौँ। तर युहन्नालाई एउटा अगमबानी दिएको छ, युहन्ना तिमीले फेरि पनि राजाहरूलाई अगमबानी बोल्नेछौ, तिमीले फेरि पनि जाति जातिको मान्छेको बिचमा अगमबानी बोल्नेछौ। यो चर्मपत्रमा यस्तो रहस्यको गर्जनको आवाजहरू लुकेको रहेछ कि यो चर्मपत्र आफ्नो मुखभित्र लिने बित्तिकै युहन्नालाई एउटा आज्ञा गरियो कि तिमीले अब अगमबानी बोल्नेछौ, तिमीले अब राजाहरूको बिचमा, देश देश र जाति जातिको बिचमा तिमीले युहन्ना अगमबानी कहनेछौ, अगमबानी बोल्नेछौ। म के कुरा विश्वास गर्छु भन्दा, युहन्ना चाहिँ त्यो ठाउँमा हाम्रो प्लेसमा उभिएको थिए, अनि प्रभुले यो युहन्नालाई मात्र होइन तर युहन्ना हाम्रो जग्गामा उभिएर प्रभुले तपाईँ र मलाई भन्दै हुनुहुन्थ्यो, यो स्वर्गदूतको दिनमा हामीले अघि पढ्यौँ, यो प्रकाश चाहिँ त्यो दिनको लागि लुकाएको थियो जुन दिनमा यो सातौँ स्वर्गदूतले आफ्नो आवाज निकाल्न आएको थियो। प्रभुको दास विलियम ब्रेनह्याम, प्रभुको महान अगमवक्ता, उहाँले एउटा अगमबानी बोल्नुभएको थियो। उहाँको अगमबानी यो थियो कि सातौँ स्वर्गदूतको गर्जनलाई म सुन्दैछु, मिनिङ प्रिय हो हामी त्यो जमानामा छौँ, त्यो पुस्तामा छौँ, सातौँ स्वर्गदूतले आफ्नो गर्जन फुकेका छन्। अब सातौँ स्वर्गदूतले गर्जन फुक्दा के इम्पोर्टेन्ट छ हामीले पढ्यौँ, जब सेभेन्थ एन्जलले आफ्नो गर्जन आफ्नो तुरै फुक्छन् तब यो सात गर्जनको रहस्य पृथ्वीमा पुरा हुन्छ। हामी यस्तो समयमा जिरहेको छौँ, युहन्नाले युग युगदेखि बन्द गरेको सेभेन थन्डर्सको आवाज अब हाम्रो पुस्तामा खुलिन लागेको छ। यु एन्ड आई विल बी अ जेनरेसन हु विल अनलक दिस स्क्रोल, यो चर्मपत्रलाई खोल्ने, यो सात गर्जनको आवाजलाई रिलिज गर्ने व्यक्ति अब तपाईँ र म हुन्छौँ। स्वर्गमा बन्द भएको यो पुस्तकलाई अब पृथ्वीमा परमेश्वरले खोल्न लाग्नु भएको छ, स्वर्गमा लुकेको यो सात गर्जनको आवाजलाई अब पृथ्वीमा परमेश्वरले तपाईँ र मद्वारा खोल्न लाग्नु भएको छ। जुन कुरा उहाँले युहन्नालाई भन्नुभयो, युहन्ना तिमीले अब जाति जातिलाई अगमबानी बोल्नेछौ, तिमीले राजाहरूलाई बोल्नेछौ, यो इनफ्याक्ट हाम्रो लागि भनेको। यसया 60 प्रभुले भन्नुभयो, उठ चम्की, तेरो महिमा आएको छ, त्यो माथि ज्योति उदाएको छ, अब तेरो ज्योतिको उदयमा राजाहरू आउनेछन्। हामी अब राजाहरूको बिचमा अगमबानी बोल्नेछौँ, हामी पुस्ता पुस्तकको बिचमा अगमबानी बोल्नेछौँ, किन यो सात गर्जनको प्रकाश प्रभुले खोल्दै हुनुहुन्छ। पल किथ डेभिस, तपाईँहरू कतिले सुन्नुभएको उहाँको नाम, कतिले सुन्नुभएको छैन। पल किथ डेभिसलाई परमेश्वरले यो सात गर्जनको रहस्य बताइदिनु भयो, यो सेभेन थन्डर्सको आवाज के थिए, यो सेभेन थन्डर्सले के भनेको, यो सेभेन थन्डर्सको आवाजको प्रकाशमा के लुकेको छ। पल किट डेभिसलाई परमेश्वरले यसरी भन्नुभयो, यो सात गर्जनको रहस्य यी हुन्। पहिलो गर्जन नयाँ अधिकार, दोस्रो गर्जन नयाँ अभिषेक, तेस्रो गर्जन नयाँ प्रकाश, चौथो गर्जन नयाँ समझ, न्यू अन्डरस्ट्यान्डिङ, पाँचौँ गर्जन राज्यको व्यवसाय, किङडम बिजनेसलाई नयाँ तरिका गर्ने नयाँ तरिकाहरू, छैटौँ गर्जन परमेश्वरको अन्तिम दिनको योजनामा भित्री ज्ञानहरू, नयाँ भित्री ज्ञानहरू, सातौँ गर्जन आत्माको नयाँ र्यान्सहरू, आत्माको नयाँ आयामहरूमा हामीलाई खुला प्रवेश दिएको छ। दिस आर द सेभेन रेभलेसन अफ सेभेन थन्डर्स, म अङ्ग्रेजीमा नि भन्छु तपाईँहरूको निम्ति। नम्बर वान, न्यू अथोरिटी, नम्बर टू, न्यू अनोइन्टिङ, नम्बर थ्री, न्यू रेभलेसन, नम्बर फोर, न्यू अन्डरस्ट्यान्डिङ, नम्बर फाइभ, न्यू वेज अफ कन्डक्टिङ किङडम बिजनेस, नम्बर सिक्स, न्यू इन्साइट इन्टु गॉड्स एन्ड टाइम प्लान्स, नम्बर सेभेन, न्यू रियल्म्स अफ द स्पिरिट एक्सेस। सो मलाई के लाग्यो भन्दाखेरि, यो गर्दै गर्दाखेरि अब जस्तै यो प्रोफेसी अनवेल पनि हामी अन्त गर्न लागेका छौँ, हामी अन्त यो सेभेन थन्डर्सकै बारेमा सिकेर गर्नेछौँ। म टाइम लिनेछु, एक एक कुरा गरेर हामी हेर्नेछौँ यो सात प्रकाशलाई, ताकि हामी प्रष्ट बुझ्न सकौँ।
प्रकृत डेभिसले तपाईँहरूले सिक्नु नै भएको छ यो क्लासदेखि, म विश्वास गर्छु यो सिरिजदेखि सिक्नु भएको छ. हामीले कुरा गर्दैथ्यौँ कि जब पनि अगमबानी हामी सुन्छौँ, जब पनि प्रभुको प्रकाश हामी सुन्छौँ, पहिले हामीले गर्नुपर्ने हो प्रभु मलाई पनि बताइदिनुहोस् मेरो भूमिका के हो. सो जस्तै यो सात गर्जनको रेभलेसन प्रभुको दास पल किट डेभिसले पाउनु भयो, म प्रार्थनामा बसेँ अनि मैले यो उहाँको यो सेभेन थन्डर्सको जुन यो सेभेन रेभलेसन मैले पढ्दै थिएँ, मैले प्रार्थना गरेर प्रभुलाई भने प्रभु अब मलाई नै बुझाउनुहोस् न त, किनकि उहाँलाई त भन्नुहोस् कि हरेक रेभलेसन एकजना व्यक्तिले पाउँदैन, उहाँलाई त प्रभुले यो सात गर्जनको सेभेन रेभलेसन भनिदिनु भयो, एक एकवटा गर्जनको अर्थ भन्नुभयो. तर अब तपाईँ र मेरो काम चाहिँ के हो भन्दाखेरि यो अर्थ लिएर कसरी रिलिज हुन्छ, के भूमिका हुन्छ, मेरो काम चाहिँ के हो त यो सात गर्जनको मिस्ट्री उहाँले चाल पाउनु, अब मेरो जातिको निम्ति मेरो हृदयको चाहना के हो, मेरो जातिको निम्ति यसको अर्थ के हो त, कसरी देखा पर्छ त हाम्रो जातिको निम्ति. पहिलो आवाज, पहिलो गर्जनको आवाज के थियो हामी हेर्नेछौँ. सो सात गर्जनमध्ये पहिलो गर्जनको आवाज के थियो प्रभुको दासलाई प्रभुले भन्नुभए अनुसार, नयाँ अधिकार. सो अब पृथ्वीमा जस्तै यो सात गर्जनको आवाज निस्किनेवाला छ, हामीद्वारा यो सात गर्जन निस्किनेवाला छ. पहिलो के छ आवाज, न्यू अथोरिटी, नयाँ अधिकार. मत्ती 7:28-29 पढ्नेछु. अनि यस्तो भयो जब येशूले यी वचनहरू भनिसक्नुभयो तब भिडहरू उहाँको शिक्षामा छक्कै परे, किनभने उहाँले तिनीहरूलाई शास्त्रीहरूले जस्तो होइन तर अधिकार भएकोले जस्तो सिकाउनुहुन्थ्यो. न्यू अथोरिटी. प्रभु येशूको बारेमा हामीले भर्खरै पढ्यौँ, जब प्रभु येशूले शिक्षा दिनुहुन्थ्यो मानिसहरू छक्क पर्थे, किन, के त्यो बेला अरूले शिक्षा नदिएको हो त, होइन, त्यो बेला फरिसीहरूले सभाघरमा शिक्षा दिन्थे, त्यो बेला पुजारीहरूले सभाघरमा सवादको दिनमा मन्दिरमा शिक्षा दिन्थे, तोराहरू पढ्थे, व्यवस्थाहरू पढेर अर्थ बताइदिन्थे. तर मानिसहरू किन छक्क परे येशूको शिक्षामा भन्दाखेरि यहीँ जवाफ दिएको छ, किनभने उहाँले चाहिँ शास्त्रीहरूले जस्तो वचन बोल्नु भएन अरे, शास्त्रीहरूले जस्तो उहाँले शिक्षा दिनु भएन अरे, तर उहाँले त अधिकार भएको जस्तो गरी सिकाउनु भयो. यसले के बताउँछ, देयर इज डिफ्रेन्ट. प्रचार गर्नु र अधिकारसँग प्रचार गर्नु भिन्नै रहेछ, वचन बोल्नु र अधिकारसँग वचन बोल्नु भिन्दै रहेछ. इक्जाम्पल, जन वेस्ली, प्रभुको दास जन वेस्ली अधिकारको मानिस हुनुहुन्थ्यो, उहाँलाई वचन बोल्दाखेरि मानिसहरूले यस्तो विरोध गरे, तर उहाँ अधिकारको मानिस. एक दिन मलाई मनपर्छ उहाँको एउटा घटना, उहाँलाई मानिसहरूले यति विरोध गरे कि तैँले किन प्रचार गरेस् यस्तो पब्लिक प्रपर्टीमा भएर प्रचार गर्न पाउँदिनस्, रोडहरूतिर सरकारको ठाउँ रोडतिर स्कुलतिर बाटोतिर तैँले अब प्रचार गर्न पाउँदिनस्. जन वेस्ली उहाँले के गर्नुभयो, आफ्नो बाबुको चिहानमा उभिएर प्रचार गर्नुभयो, किन, यो त मेरो बाबुको हो नि त, यो चिहान त मेरो बाहुको हो नि त, अधिकार भएको मानिसहरू. त त्यही जन वेस्टले सुरु गरेका युनाइटेड मेथोडिस्ट आज तपाईँहरू जाने भने देख्नुहुन्छ, वचन बोल्ने मान्छेले बिचरा खातामा होल वचन लेखेर आएको हुन्छ अनि त्यही कण्ठ गरेर पढ्नुपर्छ. वचन त बोल्दैछन् तर अधिकार हरायो. स्याडली अहिले के हो भन्दाखेरि नि, अमेरिकाको सबभन्दा ठुलो गल्ती, युएसको सबभन्दा ठुलो गल्ती, इनफ्याक्ट अमेरिका मात्र होइन संसारमा सबैभन्दा ठुलो गल्ती के भइरहेको छ भन्दा, म यो कुरा भन्छु, हाम्रो ठुलो शत्रु पाप पनि होइन, तपाईँ छक्क पर्नुहुन्छ, अब सुन्नुहोस्, अमेरिकाको गल्ती अपराध होइन, गन भाइलेन्स होइन, शक्तिहीन हुनु होइन, अमेरिकाको गल्ती, अमेरिकाको हाम्रो शत्रु विश्व, अमेरिकाको चर्चको शत्रु गन भाइलेन्स होइन, अमेरिकाको चर्चको शत्रु डिभिजन पनि होइन, अमेरिकाको चर्चको शत्रु चाहिँ पावरलेस पुलपिट हो, शक्ति बिना भएको पुलपिट, शक्तिहीन पुलपिट हो. संसारमा किन पाप हुँदैछ, पुलपिटमा शक्ति छैन, पुलपिटमा अधिकार छैन, अधिकार छैन प्रचारकहरूमा. एक समय यस्तो थियो, प्रभुको दास विलियम बुथले भन्नुभएको, एक समय थियो जब पुलपिटमा प्रभुको दासहरू गर्जन्थे, अ पुलपिट युज टु थन्डर बट नाउ यु हियर विस्पर भन्नुहुन्छ. पुलपिटमा एक समय गर्जन सुनिन्थ्यो तर अहिले सुस्केर मात्र सुनिन्छ. अमेरिका र संसारको मण्डलीको सबभन्दा ठुलो शत्रु चाहिँ प्रिय हो, पावरलेस पुलपिट. प्रभु येशूले यस्तो शिक्षा दिनुभयो, मान्छे छक्कै परे, किन, उहाँले अधिकार भएको जस्तो सिकाउनु भयो. अथोरिटी, अधिकार के हो त, सि अधिकार बलमा भर पर्दैन प्रिय हो, अधिकार चाहिँ आफूलाई चिन्नुमा भर पर्छ. सि इफ यु आर अ पुलिस अफिसर, तपाईँ पुलिस हुनुहुन्छ भने तपाईँ बलियो होस् लुते होस्, तपाईँ अग्लो होस् तपाईँ होचे होस्, त तपाईँले जब जुनै जब कुनै कारलाई पुल ओभर गर्नुहुन्छ नि,
तँ कार पुलओभर हुन्छै हुन्छ। किन? तपाईँ जस्तै लुथे किन्नुहोस्, तँ कारको मान्छे जस्तै बलियो किन्नुहोस्, तपाईँ एक कुरा उसले सुन्नै पर्छ। वाई? बिकज यु हेभ अथोरिटी। अथोरिटी के हो त? अथोरिटी चाहिँ बलमा होइन त लिगल राइटमा भर पर्छ। होइन म त कस्तो कमजोर छु, म त आउँदैन, इट्स ओके, बट इफ यु हेभ अथोरिटी तपाईँ कमजोर अवस्थामा पनि अधिकारलाई प्रयोग गर्न सक्नुहुन्छ। मण्डलीमा चाहेको प्रिय हो अथोरिटी ब्याक चाहिन्छ, चर्चमा अधिकार फर्केर आउनुपर्छ, हाम्रो मण्डलीमा अब अधिकारहरू हुनुपर्छ, पुलपिटमा अब अधिकार हुनुपर्छ, प्रचारमा अब अधिकार हुनुपर्छ, प्रार्थनामा अधिकार फर्केर आउनुपर्छ। मलाई दामी लाग्यो प्रभु येशूले शिक्षा दिँदैछन्, मान्छे छक्का पर्दैछन्, किन? उहाँले अधिकार भएर शिक्षा दिनुभयो। यो सात गर्जन जसै मण्डलीमा फर्किआउँछ नि, यो सात गर्जनको प्रकाश जसै फर्स्ट स्क्रोल जसै खोलिन्छ, यो सात गर्जनको पहिलो रहस्य, पहिलो गर्जनको आवाज सुन्ने बित्तिकै पृथ्वीमा घट्न लाग्ने घटना के रहेछ? अधिकार फर्किआउँछ। त्यति मात्र होइन, तपाईँलाई म देखाउन चाहन्छु, यस्तो पुस्त अब हामी भएर खडा हुनुपर्छ कि हामी गर्जनको छोरा हुनुपर्छ। यहाँ हेर्नुहोस् मर्कुस दिनको सत्र, अनि जब्दीका छोरा याकुब र याकुबको भाइ युहन्ना, उहाँले तिनीहरूलाई बोअन ग्रेस अर्थात् गर्जनका छोराहरू भन्ने नाम दिनुभयो। यहाँ हेर्नुहोस् त, सन्स अफ थन्डर्स, गर्जनको छोरा। यो सेभेन थन्डर्सको कुरा गर्दै गर्दा इट्स इम्पोर्टेन्ट कि गर्जनको छोराहरू मण्डलीमा अब प्रकट हुनुपर्छ। याकुब र युहन्ना यस्तो थियो, उनीहरूको एटिट्युड यस्तो थियो, यस्तो फायरी थिए, यस्तो आगो जस्तो थिए, गरिहालौँ। यस कारण प्रभुको सर्कल हेर्नुहोस् त, को को थिए? पत्रुस, याकुब र युहन्ना गर्जनका छोराहरू थिए। किन? दे वर फिल विथ दिस जिल, यो जोसले भरेको थियो। प्रिय हो, यो पुस्तामा सन्स अफ थन्डर्स अब उठ्नुपर्छ। अब तपाईँ र म चाहिँ डरपोकको छोराछोरी होइन, थन्डरको छोराछोरी भएर गर्जनका छोराहरू उभिनुपर्छ। हामी गर्जनको छोरा भएर हुर्किनुपर्छ। किन भन्दाखेरि पहिलो गर्जनकै आवाज के रहेछ? प्रभुको दासलाई प्रभुले दिनुभएको प्रकाश अनुसार अथोरिटी मण्डलीमा फर्केर आउँछ। दुष्ट आत्माले मण्डलीको फाइदा किन उठाउँछ? किनकि मण्डली आफैलाई थाहै छैन उसको अधिकार के छ। म जहिले पनि भन्ने गर्छु, हामीसँग हतियार छ। आफै कल्पना गर्नुहोस् न, एउटा चित्र कल्पना गर्नुहोस् ल, कल्पना गर्नुहोस्, एकजना मानिस, उसको हातमा बन्दुक छ, उसको गोजीमा बन्दुक छ, उसको ढाडमा उसले बन्दुक भिरेको छ, तर एकजना सानो फुच्छे आएर दाँतको ठाउँले टुथपिक, सानो सिन्काले उसलाई धम्की दिएर उसको पैसा सबै चोरेर जान्छ। यो कल्पना गर्दा नै हामीलाई हाँस उठ्छ। किन भन्दा एउटा सानो टुथपिक, सानो डन्ठीले, सानो वुडले, सानो कुराले कसरी यस्तो बन्दुक भएको मान्छेले धम्की दियो? यो हाँस उठ्छ। तर योभन्दा ज्यादा केमा दुःख लाग्छ भन्दा हाम्रो हात यस्तै भएको छ। प्रभुले हामीलाई अधिकार दिनुभएको छ, तर हामी हारेका हारै छौँ। तपाईँ र मसँग कति अधिकार छ, तर केही नभएको दुष्ट आत्माले किन आज हाम्रो मण्डली सताइरहेको छ? बिकज हामीलाई हाम्रो अधिकार थाहा छैन, हामीलाई के हो अधिकार थाहा छैन। त जसै पहिलो गर्जन अब गर्जना लागेको छ प्रिय हो, द चर्च विल बी फिल्ड विथ न्यू अथोरिटी, नयाँ अधिकारले अब मण्डली फर्किआउनेछ। पहिलो गर्जन आज हामीले सिकेको छौँ, सेभेन थन्डर्सको रहस्यमा फर्स्ट थन्डरको रहस्य आज मैले प्रकट तपाईँहरूको सामु ल्याएको छु। के हो? न्यू अथोरिटी। प्रभुलाई माग्न लाग्नुहोस्। अब हाम्रो काम के हो? प्रार्थना गर भने, प्रभु मलाई यो पहिलो गर्जनको शक्तिले भर्नुहोस्, फिल मी विथ न्यू अथोरिटी, मलाई नयाँ अधिकारले भन्नुहोस्। जब मेरो हात कुनै बिरामीमाथि राख्छु, त्यो व्यक्तिले चङ्गाइ पाउनुपर्छ। नट बिकज आइ एम स्पेसल, तर म किन? म गर्जनको छोरा हुँ, म नयाँ अधिकारले भरेको छु, मेरो मुख शक्तिले भरेको छ, मेरो मुख अधिकारले भरेको छ। मैले हात राख्दा मरेको मान्छे उठ्नुपर्छ, म पुलपिटमा उभेर वचन बोल्दै गर्दा शक्ति र अधिकार बहाउनुपर्छ। एन्ड आई विल से दिस अगेन, हाम्रो सबभन्दा ठुलो शत्रु चाहिँ यही हो, अ पावरलेस पुलपिट। द चर्च बिगेस्ट एनिमी इज अ पावरलेस पुलपिट, शक्तिहीन पुलपिट हाम्रो सबभन्दा ठुलो शत्रु हो। त जसै यो पहिलो गर्जन अब मण्डलीमा गर्जन लागेको छ, कति मिठो युहन्नाले लेख्नुभयो, त त्यो दिनमा, त्यो सातौँ स्वर्गदूतको आवाजको दिनमा रहस्यहरू पुरा हुनेछन्। पहिलो रहस्य, पहिलो गर्जनको आवाज, न्यू अथोरिटी, अब नयाँ अधिकार मण्डलीमा फर्किआउनेछ, नयाँ अधिकार हाम्रो जीवनमा फर्किआउनेछ। तपाईँ तयार हुनुहुन्छ यो पहिलो गर्जन आफ्नो जीवनमा स्वीकार्नुको निम्ति? के तपाईँ विलिङ हुनुहुन्छ प्रभुलाई भन्नुको निम्ति, प्रभु
मेरो लाइफमा, मेरो जीवनमा यो पहिलो थन्डरलाई रिभिल गर्नुभएको छ। तयार हुनुहुन्छ? आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु येशु, धन्यवाद कि तपाईँ आफ्नो प्रकाशलाई हाम्रो बिचमा प्रष्ट गर्ने परमेश्वर हुनुहुन्छ। प्रभु धन्यवाद कि तपाईँको महिमा यसमा छ कुरा लुकाउन, अनि हाम्रो महिमा यसमा छ तपाईँले लुकाउनु भएको कुरालाई छानबिन गर्न। प्रभु यो सात गर्जनको रहस्य अब तपाईँले मण्डलीमा ल्याउँदै हुनुहुन्छ। यो सात गर्जनको आवाज अब हामीलाई सुन्न दिँदै हुनुहुन्छ प्रभु। तीमध्ये पहिलो गर्जनको आवाज आज हामीले सिकेका छौँ प्रभु, न्यू अथोरिटी, नयाँ अधिकार। अब मण्डलीमा नयाँ अधिकार फैलिएको छ, आउँदैछ। अनि प्रभु जति तपाईँको छोराछोरीले यो हेर्दै हुनुहुन्छ र भन्नुभएको छ प्रभु म तयार छु यो यसलाई रिसिभ गर्नुको निम्ति, उहाँहरूको जीवनमा प्रभु यो पहिलो गर्जनको आवाजलाई म रिलिज गर्छु। म आफ्नै जीवनमा र अरूको जीवनमा प्रभु यो पहिलो गर्जन, आई रिलिज दि फर्स्ट थन्डर, पहिलो गर्जनको आवाजलाई म रिलिज गर्छु। अब नयाँ अधिकारले हामी भरिनेछौँ, न्यू अथोरिटी हाम्रो जीवनमा अब भरिनेछ प्रभु। हाम्रो मण्डली र हाम्रो पुल्पिटहरूमा अब नयाँ अधिकार भरिनेछ। ओ थ्याङ्क यू लोर्ड, धन्यवाद तपाईँले सिकाउनु भएको निम्ति। तपाईँ जस्तो शिक्षक अरू कोही छैन पवित्र आत्मा। धन्यवाद तपाईँलाई, सबै आदर भक्ति र महिमा प्रभु येशूको नाममा, आमेन। हुन्छ, फर्स्ट थन्डरको बारेमा हामीले सिकेका छौँ यो हप्ताभरि। म तपाईँले होमवर्क दिनु पऱ्यो, यसलाई सोचिरहनुहोस्, मनन गर्नुहोस्। आफै पनि तपाईँले, मैले भने नि अगमबानी सुन्नुभयो, आफ्नै समयमा तपाईँ बाइबल खोलेर पढ्नुहोस् र प्रभुलाई सोध्नुहोस् अथोरिटीको वचन कहाँ कहाँ छ, कसरी यो गर्जनको रहस्य अझै प्रष्ट पार्न सक्छु। अनि अर्को हप्ता हामी नयाँ अभिषेकको बारेमा सिक्नेछौँ, सेकेन्ड थन्डर, न्यू अनोइन्टिङको बारेमा। हुन्छ, म आशा छ तपाईँलाई अर्को हप्ता म भेट्ने छु। हुन्छ, जय मसीह।